मेलम्चीको पानी आयो भन्छ खै धारामा खोलेर हेर्नु पर्यो पानी आयो कि आएन ए आएछ ल ठिक गरेछ नयाँ घर सरेको के हो यस्तो भाँडाकुँडा सबै छाडिदिनु न पानी है यो सामान पनि यता मिलाउँदा पनि नहुने उता मिलाउँदा पनि नहुने के हो यस्तो के गरेको हेर्नु न यहाँ डन्डी फोराएर कस्तो दुखी छ कस्तो नराम्री देखेको डन्डी फोराएर त दुखिहाल्छ नि त निको हुन्छ सुधार बस ओ के हुँदैन यहाँ नराम्री देखेको कस्तो भइरहेछ म त अब गएर दबाई लिएर आउँछु दबाई ल्याउने रे कहाँबाट ल्याउने तल झ्याम्पुतरी आमाकोमा छ कि बुहारीको पारा पनि महिनामा एकचोटि पो हुन्छ त हप्ता दिने बिरामीका बिरामी भनेछ पेट दुख्यो भनेछ सबै खा आफैले गर्नुपर्ने बुहारी ल्याएको त कामै छैन वा भाइ अनि चार चिर दिया सन्चो छैन भन्यो खालि माइत दौडियो हेर्नु न यहाँ मेरो यत्रो ठुलो डन्डी फोर आएर यो डन्डी फोर विश्व पार्ने औषधि छ त काम पाइनस् बुहारी गुन्द्रुकमा स्त्री लगा भने जस्तो तेरो डन्डी फोर निको पार्न बसे आऊ म यहाँ त्यही पनि अब छ कि भनिदिनुहोस् न अलिकति छैन केही पनि तेरो डन्डी फोर हामीलाई के मतलब ताइन तु हातमा लाउने सुई बुहारी ए बुहारी तिम्रो साह्रै सन्चो भएन नि माइत जाऊ बा आफूलाई स्याहार्नु कि बुहारीलाई स्याहार्नु त्यही भएको ढाडे छोरालाई पनि आफै पकाएर खुवाउनु परेछ घाँटी काट्दै हो अनि के भयो किन आएको चिन्दैको गोरेटोमा के चाहिँ भएन भन्नु न जिबेश बाबु तपाईँको आमा र बुढीको मुख चाहिँ के तपाईँले मागेर लिएर मगो चिन्दैको गोरेटोमा आफ्नो चन्द्रमा जस्तो मुहारमा डन्डी फोर आएको छ देख्नु भएन केही डन्डी फोरको लागि केही दबाई छ कि भनेर माग्न गएको तपाईँको बुढी र आमाले के भनेर थर्काए बरु सुन्नुहोस् न तपाईँलाई थाहा छ होला नि है यो डन्डी फोर कसरी हटाउने भनेर भनिदिनुहोस् न मलाई त थाहा छैन थाहा छ होला नि तपाईँको बुढीले दल्छ होला नि के दल्छ बुढीले मलाई के थाहा भन्नुहोस् न कस्तो हो तपाईँ त थाहा छैन क्या कोमुले कतिले के दल्छ भनेर मेरो डन्डी फोर पनि आउँदैन दल्दा पनि दल्दैन मैले थाहा पाइसकेँ यो गाउँभरि तपाईँको बुढी सहनशीला मात्रै राम्रो होस् भनेर तपाईँ चाहनुहुन्छ त्यही भएर मलाई केही पनि नभनिराख्नु भएको छिटो भन्नुहोस् तपाईँलाई केही त पक्कै थाहा छ होला ऊ त्यो गाईको गु आइमिन गाईको गोबर हो त्यही दलेको देखा त बुढीले लगाइदिनु निको हुन्छ यो गोबर लगाएर पनि कहीँ निको हुन्छ मैले यहाँ कति हजार हजार त खर्च गरिसकेँ पार्लरमा त्यही पनि त निको भइरहेको छैन कति न झेप भए त निक
भइहाल्छ कि है यो गोबरले पनि अलिकति दिनु न पासी हेर्छु भोलिपछि त ब्युटी पार्लर खोल्नु पर्छ क्या हो ओ खोल्नु पर्छ मान्छे त जे लगा भने पनि लगाउनु रहेछ त राम्रो हुन्छ भनेपछि त पैसा कमाउने कायदाको आइडिया आयो नमचिने पिङको सय झट्का भनेको यही हो दुनियाँले कति कति तालिम लिएर खोल्छन् तालिममा सार्यौँ त्यतिकै बुटिस पार्लर खोल्ने खोल्ने नचाहिने कुरा चाहिँ गर्ने होइन है त्यहाँ बुटिस पार्लर खोल्न दुनियाँ क्रिम पाउडर ल्याउनलाई लाखौँ रुपियाँ चाहिन्छ अरे कहाँबाट ल्याउँछु बरिल है कि तैँले दुनियाँ केटीको गाला मुसाएर पाउँछु भनेर हो बरिल आमा म गर्छु काँक्रा कुरा तपाईँ गर्नुहुन्छ बाख्रा कुरा त्यो त मैले बुझेँ कि बाबु तर त्यत्रो क्रिम पाउडर किन्नु पैसा चाहिँ कहाँबाट ल्याउने बरिल है यहाँ सुन्नुहोस् मसँग आइडिया छ ल आमा रेडी भयो हाम्रो ब्युटी पार्लरको सामग्री ए बाबु यस्तो ब्युटी पार्लरको सामान पनि कुनै माटो पिसेर हालेछ कुनैमा के पाट पिसेर अनि यो पट्टा पनि यस्तो छ मान्छेले थाहा पाएर के हुन्छ भन् त अत्तरी आमा तपाईँ पनि मान्छे राम्रै हुन्छ भनेपछि गुद दल्न तयार हुँदो रहेछ यो त आफ्नै बारीको हरियो परियो चिजहरू हो तर बाबु यसमा त अनेक अनेक चिज पो हालेछ त यस्तो यस्तो लगाएर जन्मुखमा घाउ खटिन आयो भने के गर्नु यहाँ सुन्नुहोस् आइडिया कस्तो भनेर सक्कली ब्युटी पार्लरमा पनि स्वाट्ट गएपछि ठ्याक्कै निकुने औषधि कहिले पनि दिँदैन हेर्नुहोस् सुरुमा एउटा ट्राई गर्छन् हुँदैन फेरि जान्छन् मान्छे त्यहाँनिर फेरि अर्को ट्राई गर्छन् हुँदैन त्यसरी बिस्तारै बिस्तारै सबै सामान ट्राई पनि गर्छन् मतलब ब्युटी पार्लरले आफ्नो सबै सामान बेचिसकेका हुन्छन् त्यो बेलासम्म है कुरा बुझ्यो हामीले पनि यो लगाएर केही चिज आइहाल्यो भनेदेखि त्यस्तै गर्ने यो भएन भने यो भएन भने यो योले नि भएन भनेदेखि हामी अर्कै चिज बनाइहाल्छौँ नि फेरि अर्कै चिजको रस कुटेर हामीलाई मात्र पो थाहा छ त यो खतरनाक अन्तर्राष्ट्रिय कम्पनीको पट्टा मात्रै सक्कुल्यो भनेर यो भित्र के छ भनेर न तपाईँले अरूलाई भन्नुहुन्छ न मैले भन्छु अनि बाबु त्यो मुख क्रिम डालेर के भन्छ फेसियल सेसियल गर्दा आउँदैन त मलाई के गर्न पर्दैन आमा अलिकति क्रिम हातले नि गाह्रोमा प्याक त गर्ने अनि रुवाई रुवाई जाँदो घुमाउनु हुन्छ नि जाँदो यसरी फै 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 घुमाउने त्यति गरेपछि त क्लिन्जिङ पनि हुँदो रहेछ फेसियल पनि हुँदो रहेछ सबै हुने रहेछ मसाज ससाज ट्यान्चुरेन सबै है म तपाईँलाई सिकाइहाल्छु नि तर बाबु हामीले पुलिस पार्लर खोलेको दुनियाँलाई कसरी जानकारी दिने नमस्कार सबैलाई आमा छोरा ब्युटी पार्लरमा यहाँलाई सबैलाई स्वागत छ हामीले ब्युटी पार्लर खोलेका छौँ आइदिनु है
लाइव टोलम ब्युटी पार्लर खोल्यो भनेदेखि लाउरिनीहरू आएर ब्युटी पार्लरमा टन्नै पैसा खर्च गर्छन् अनि हामी धनी हुन्छ कुरा बुझ्छ साथमा पुरा छ मोरोले छिटो उनीहरू मान्छे बोलाउनु पर्छ सुरुमा चाहिँ देख्नु भयो आमा ब्युटी पार्लर यस्तो ठुलो घरमा खोल्नुपर्छ अनि यति ठुलो बोटिस पार्लर खोल्न चाहिँ पैसा कहाँ ल्याइस् नि तैँले तपाईँको नौकेरी मेरो नौकेरी कहाँबाट झिउँदो ब्याङ्क राखिदिइसके सुन्नुहोस् यहाँ अब यसो नचाहिने कुरा नगरोस् त हेर्नुहोस् यो ब्युटी पार्लर खोलिसकेपछि चलिसकेपछि त्यस्तो नौगेडी त म नौवटा निकालिदिन्छ बुझ्नु भयो तपाईँको घाँटीमा जे पाए त्यही मान्छेलाई के भनेर उल्लु बनाउनु खोज्दै कोही आमा कति धेरै जडीबुटीको ज्ञान रहेछ हेर्नु त यहाँ मेरो यत्रो ठुलो डन्डी फोर्थ्यो अहिले त यत्रो सानो भएको छ त्यो डन्डी फोर्थ आफै निको भइहाल्छ नि के लाउनु पर्छ र ब्युटी पार्लर खोलेर यहाँ टिकटकमा हालिसकेछ भिडियो जाउँ हामी पनि यसो मुख चम्काएर स्वागत छ यहाँ सबैलाई हाम्रो आमा छोरा ब्युटी पार्लरमा हामी यहाँको अनुहारलाई मस्काउने चम्काउने ठोकठाक पार्ने टाटुन गरेर सबै गरेर त्यसको सुरुवात हामीले आफैबाट गरेका छौँ पहिलो एक नम्बरमा मेरो आमा जो भित्र हुनुहुन्छ सरप्राइज दिन खोज्दै हुनुहुन्छ यहाँले आफ्नो नयाँ गुड देखाएर तपाईँ तयार हुनुहुन्छ आमा एकछिन नखोज्नुहोस् है मैले आमाको कपाललाई अमेरिकाबाट लागेको स्पेसल तेल लगाइदिएको छु उहाँको अनुहारमा चमक आओस् भनेर चाइनाको स्पेसल झोल लगाइदिएको छु अनि उहाँको ओठमा बाबरी फुलको रातो ब्रस लगाइदिएका छन् जुन भनेको एकदमै जडीबुटीवाला काम देख्नु स्पेसल छैन अब अनुहार हेरौँ है त वान टू थ्री भनौँ यति काली ढ्याउसी बुढी त यस्तो हुनसक्छ भनेदेखि तपाईँहरू कति राम्रो हुनसक्छ होला छन् त्यही भएर परिवर्तन हामी आफैबाट गरेको जिन्दगीको गोरेटोमा त्यो डन्डी फोर भन्ने चिज कहिले नआओस् ल सबै डन्डी फोर बुवाएर गाला त टल्किन्छ बुहारी नै अब
महँगो क्रिम भनेको अनुहारलाई घरानी देखाउने तरिका हो घरानी माइ लर्ड घरानी चाहिँ होइन खरानी चाहिँ बनाउन जस्तो लागिसक्यो या कति किच किच गरिरहेको होला आफूलाई वहाँ क्वालिसम मानन्दर जस्तो पनि बनाउनु परेको छ थाहा छ क्वालिसम मानन्दरले एउटी क्रिम कति करोडको लगाउँछ ल ल सक्यो एकछिन पर्खौँ त एउटा टिक्रो त बनाइदिनुहोस् होइन यसो भनिदिनुहोस् न एकदम राम्रो छ ब्युटी पार्लर भनेर ल बोलिदिनुहोस् त यति माई लर्ड यो आमा छोरा ब्युटी पार्लरमा त कस्तो राम्रो फेसियल गरिदिँदो रहेछ कपाल हेर्नुहोस् त मलाई त झन् करिश्मा मानन्द जस्तो बनाइदिन्छ यो ब्युटी पार्लर चाहिँ एकदमै राम्रो छ यत्रो पैसा लिएको छ अनि फेरि के नजानी कुरो दल्छ भोलि मुख बिग्रियो भने त मार्छन् घरेलु बोलाएर सानो दिदीको तपाईँ कति वर्षदेखि जानु छ ब्युटी पार्लर भन्नुहोस् त राम्रो गएको छ त यो कालो त्यही गरे अनि उहाँले भने बुझ्नुहोस् एकैबाट निको बनाइदियो भनेदेखि त अनुहारको सबै समस्याहरू भुलिदिएको त आउँदै आउँछ नि कस्टमर यो त ब्युटी पार्लरको धर्मै रहेछ क्या सुन्नुहोस् यहाँ त चुप लगाएर बस्नुहोस् भोलि फेरि उहाँ आउनुहुन्छ भोलि फेरि हामी अर्कै क्रिम लगाएर पठाइदिन्छौँ के गर्ने धेरै कस्टमरहरू आउनु भएर माथि ठाउँ नै भएन त्यही भएर आगोमै सुरु गरेको आजको दिनमा राम्ररी आइदिनु ल हस् हुन्छ हो यिनीहरू नै हो यहाँ हाम्रो अनुहारमा के दलेर यहीँ क्रिम दिएर पठाउँछ जहिले पनि मैले त के गरेको होइन सबै आमाले गर्ने हो अझ झुट पर्छस् लाज लाग्दैन अपराधीहरू पैसाको लागि दुई नम्बरै धन्दा गर्ने त्यही त अर्काको अनुहार बिगार्ने माय लर्ड तिमीलाई त्यस्तै पैसा चाहिएको थियो भने म यो कानको खोलेर दिन्छु बुझिस् यस्तो हुँदा हुँदै हामी मनेको भए करेन्सी मानिन्थ्यो कडा सजाय दिनुपर्छ पुलिस कडा भन्दा कडा सजाय दिनुपर्छ के हो तपाईँहरू भिड भएको नम्बर ठगी गर्ने सर उहाँहरूले झुट बोल्दै अनेक किसिमको डर बेदा रहेछन् मलाई पनि पापा त ठगेको छैन यिनीहरूले भन्नुहोस् त यत्रो लाइन छ तिमी कहिले फुट्छ होला मलाई पनि जबरजस्ती इन्टरभ्यूले बोलाएर इन्टरभ्यू दिएर आफ्नो इन्टरभ्यू फेमस बनाए यिनीहरूले अनि उल्टो मेरो अनुहार पनि बिगारिदियो आउनु आउनु सुन्नु भनेको आत्तिनु पर्दैन कि कतरिकाले इन्टरभ्यू दिए हुन्छ बुझ्नुभयो
केही हुन पर्दैन. हाम्रो क्रिम एकदमै अन्तर्राष्ट्रिय स्तरको छ, लगाएपछि एकदमै राम्रो हुन्छ भन्नु पर्छ. बुझ्नु भयो? स्वागत तपाईँलाई हाम्रो उधारो टिभीमा. हजुर. अनि तपाईँहरूको यो खासै चलेको नाम त सुन्दिनँ. अनि कति चलिसकेको ब्युटी पार्लर हो, अन्तर्राष्ट्रिय किसिमको क्रिम पाउडर छ यहाँनिर हेर्नुहोस्. अनि यो तपाईँहरूको यसमा भेराइटी के छ, एक्स्ट्रा अरूको भन्दा एक्स्ट्रा के छ तपाईँहरूको पार्लरमा? हाम्रो एकदमै चलेको बुटिस पार्लर हो है, आमा छोरा बुटिस पार्लर. अनि अब क्रिम यही छ, क्रिम यही छ. विश्वास नलागे तपाईँको मुखमा एकचोटि गरिदिन्छु. अनि कस्तो हुन्छ रे बाबु? केटी छ तपाईँको पछि यसरी धेरै महँगो छैन. कति रे बाबु पैसो? त्यो त उहाँ सुमन लगाइदिने, त्यसपछि बल्ल डिस्काउन्टमा गरिदिने. जानु त अब हामी किन बसेको. सुन्नुहोस् तर फेरि यो चाहिँ राम्रोसँग तपाईँले खिचेर हालिदिनु पर्छ नि फेरि त्यहाँ. यो त हाम्रो उधार च्यानलमा गरेपछि सिधै ट्रेन्डिङ नम्बर एकमा आउँछ. पहिले हेर्छन् ढुक्कै हुनुहोस् ल. राम्रो बनाइदिनुहोस् है त. होइन मैले मलाई केही पनि थाहा छैन. मलाई केही पनि थाहा छैन उहाँले सब गरेको. तपाईँ हेर्नुहोस् त, चिन्ता नलिनुहोस् पुलिस साहब, हामी पुऱ्याइदिन्छौँ जेलसम्म. अहिले म गरिदिन्छ, हातिर पर्दैन. नक्कली ब्युटी पार्लरहरूदेखि सावधान रहनुहोला.